देवकी दिदीको स्वर धेरै राम्रो छ, गीत सुन्न मन लाग्छ दर्शकलाई होइन. अर्को एउटा मिठो गीत गाइदिनु अलिक साह्रो स्वरमा है त. चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बाण, गजाले आँखैले हान्यो मलाई बाण. माया भने म तिमी काको म काको काको फोटो खिचौँ वरिर पारीको. चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बाण, गजाले आँखैले हान्यो मलाई बाण. तिमी भए म तिमी म तिमी बिना बाँच्नलाई गाह्रो भयो, तिमी कहाँ हो मलाई नै थाहा छैन. चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बाँ. अनि अर्को पनि गीत गाउनु भएको थियो नि तपाईँले, के अरे त्यो बालुवामा पुरिदिनु, के अरे कस्तो राम्रो थियो. मरि मरि बालमा गाडिदिनु, बालमाथि कमल फुल सारिदिनु. चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बाण, गजाले आँखैले हान्यो मलाई बाण. आज गीत मिक्स भयो जस्तो छ, राम्रो गीत गाउनुभयो तर गीत थोरै मिक्स भएको हो. अलिकति यतिकै गाउँदाखेरि राम्रो राम्रो गीत गाउनुहुन्छ नि त, अनि मलाई चाहिँ त्यो पुरा गीत चाहिँ याद हुँदैन होइन. अँ यो यो भन्नुभएको थियो, कसरी आयो होला यो वर्डहरू, कसरी यस्तो मन छुने शब्दहरू कहाँबाट आयो होला भन्ने मलाई लागिरहेको थियो कि, अनि त्यो भएको भएर मलाई. अनि अर्को पनि गीत गाउनुहुन्छ नि तपाईँले, रातो टिका. रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो. ए बिजुलीको तार तार फुर्सद छैन, ए हजुर आउनु शनिबार. बिरमौरीलाई बिरकै पिरा, घरमौरीलाई घरकै पिरा, यो मौरीको मन चाहिँ छैन भनाकोतिर, सलम भनाकोतिर. ए बिजुलीको तार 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 फुर्सद छैन, भेटौँ शनिबार. ए गलबन्दी देऊ मैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन. ए मन परेको कति भो कति भो, मुखै फोरी हाल्दा तति भो. गलबन्दी ल्याउ बहिना, गलबन्दी ल्याउ बहिना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन. ए लाउने भए लाउ माया दसैँको डर, भर नमाना कसैको डर. गलबन्दी ल्याउ बहिना, गलबन्दी ल्याउ बहिना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन. मन परेको कति भो कति भो, मुखै फोरी आज कति भो. गलबन्दी ल्याउ बहिना, गलबन्दी ल्याउ बहिना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन. जस्तै उहाँले गीत गाउन रहर गर्नुभयो जस्तो लाग्यो र तपाईँ. खेतमा दान्जु लियो के रोक लाग्यो, पैसामा मैच्याङ महाने आँखैमा मन भुल्यो. तिम्रो र मेरो मन मिले च्याङ बा, बल्ल प मिल्यो दौतारी. हातमा हात मिलाइ च्याङ बा, मायाको डोरीले बाँधौँला. सानो नजिमको परेली, बुतुकायुन सुमा माया तिम्रो परेली. झिम झिम भो परेली, झिम झिम भो मलाई पनि सारा दिन दिन भो माया जाल बुन्छु म. झिम झिम सानो नजिम क्यौ परेली, बुतुकाई हुन्छु म. मलाई मलाई त नाच्न मन लाग्छ कि गाउन मन लाग्छ कि खान मन लाग्छ कि गीत गाउन मन लाग्छ. गीत गाउन मन लाग्छ हजुर.
Mera maya kade khyaunu bho, mera lagi ke dukha paunu bho, dali palayo, tara maya palaina, yeti ta bolaina, jannai tolaina. Mera maya kade khyaunu bho, mera lagi ke dukha paunu bho, dali palayo. Tara maya palaina, yeti ta tolaina, jannai bolaina. Aba ma gaun? Hancha. Tapaile chai aba git gaun huncha ni haina? Hajur. Jastai ki didi aba huna ta hamile kahile kahi uhako mind thorai divert bhaye pani haina. Adhikangsha rupma ekdam ramairako dekhchau yaha nera Nepali Snehi Kakhma audakheri dherai active bhayera khushi bhayera haina apno kaam haru aafai garirako pani dekhirahekai hunchau hamile tara pani aba kahile kahi chai mind thorai divert tyo ek kisimko uhalai aba pahilako tyo jun chyapekole gardakheri kahile kahi testo sanket aako ho ki matrai jasto anuman garna sakinchha kinabhane regular ta uhalai hamile testo dekhna sakthyau jastai aba gharkai kura gardakheri pani aru bela uhale testo garnu bhako feel aaudaina ki yaha bastakheri haina ki bhannuhuncha yes bishayama haina dherai jasto uhale ghar jani yesto kura ta garnuhunna tara uhalai chai sodhne kramma hamile ta aba punasthapana garna paincha ki bhandakheri chai ghar yaad aayo ni ta ani aamale ghar pathaunu huncha tyo huncha testo thaha chha ni tapaile bhannu bhathyo malai ta kathmandu mai ghar chai chha aama bhannu bhathyo ni thaha chha ni kahile bhannu bhathyo bhanu ta asti nai asti nai maile ta bhanena jasto lagcha bhannu bhani रुलाई चाहिँ दही माचिनी मलाई भने पानी नि नदिनी लालु पाते नुग्यो भइतिर किलाउ माया मैतिर किलाउ इतिर निरा नलाउ दितिर देखि सुबे मानी बानी तिर्खा लाग्यो पानी कि जवानी लालु पाते नुग्यो भइतिर किलाउ माया मैतिर किलाउ इतिर निरा नलाउ दितिर केटाको फोन आइला नि साँझमा बाबा आमा दाजु भाइ साथमा लालु पाते नुग्यो भइतिर किलाउ माया मैतिर किलाउ इतिर निरा खै त नाचेको नाच्नु भएन नि अब मिठो गीत गाउनु भएको छ श्री नेहाजीले पनि हैन उहाँले पनि मिठो गीत गाउनुहुन्छ पहिलेदेखि नै तर श्री नेहाजीलाई नै सोधे मैले आज उहाँले धेरै गीत गाउनु भएको छ त्यो मध्येमा तपाईलाई चाहिँ हैन दिमागमै पसेको उहाँले गाएको यो गीत चाहिँ मन पर्छ भन्ने लाग्ने त्यस्तो गीतहरु तल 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 बेसीमा मैस्याङ हैन अनि अर्को चाहिँ यही के गाउनुहुन्छ धेरै जस्तो उहाँले तल तल चाहिँ गाउनु भन्नेबित्तिकै तल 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 भन्नुहुन्छ हैन अनि त्यसपछि चाहिँ त्यही बेइमानी झिम झिम सानो हैन उहाँको प्राय गीत सबै स्मरणीय नै छ तर मलाई गाउन चाहिँ नआउने भएको भएर होइन नभए पनि त उहाँको गीतहरू चाहिँ स्मरण यो गाइदिए हुन्थ्यो यो गाइदिए जस्तो हुन्थ्यो भनेर चाहिँ हुन्छ मलाई अझै उहाँले अर्को लोकगीतहरू थुप्रै थुप्रै गाउनु भएको थियो कि होइन अझै अर्को के अरे यो दुनियाँ मेरो घर होइन भन्नुहुन्छ होइन त्यो झन् मलाई मनपर्ने कि यो दुनियाँ मेरो घर होइन हजुर त्यो त्यो एकदमै मनपर्ने गीतहरू उहाँ फुल टोटल्लै मलाई मनपर्छ होइन किनभने उहाँ निको भएर सबल भएर एउटा औषधि खान सक्ने बनोस् है भन्ने उद्देश्य छ नि त त्यही भएर उहाँको शब्दहरू सबैले मलाई छुन्छ तपाईँ राम्री कि आमा राम्री को राम्री होला आमा राम्री होला मलाई चाहिँ तपाईँ राम्री लाग्छ नि त है कस्तो मिलेको हामी है हजुर
अवस्था अब हामीले रमाइलो कुराकानी रह्यो हैन हामी भगवानसँग प्रार्थना गर्छौं देवकी दिदी मात्रै नभएर जति पनि नेपाली स्नेह काकमा हुनुहुन्छ र जति पनि नेपाली स्नेह काकले अब ल्याउने वाला हुनुहुन्छ हैन हुन त ल्याउनु नपरोस् भन्ने हाम्रो सबैको कामना नै छ तै पनि बाध्यतावश ल्याउनै पर्ने अवस्थामा छौं हामी हैन त्यो भकले गर्दाखेरि सबै जनालाई चाहिँ चाँडो भन्दा चाँडो ठीक होस् हामी यो कामना गर्छौं नेपाली स्नेह काकले टहरा पनि निर्माण गरिरहेको छ अब अहिले तपाईले भन्नुभयो भर्खर महामारीको अवस्था छ यो समयमा चाहिँ यस्तो कुराहरु दर्शकले सपोर्ट गर्नु भयो भने हामी सहज रूपमा अगाडि बढ्न सक्थ्यौ भन्ने लाग्ने कुराहरु अन्त्यमा दर्शकलाई भन्दिनु ओ अहिले चाहिँ यो समयले गरे हामीलाई चाहिँ सर्भाइभ गर्न सजिलो उहाँहरुलाई सेवा दिन सजिलो इकोनोमिकली त हो नि हैन अनि त्यो भएर बर्थडे तिथि एनिभर्सरी आइ राख्नु हुन्थ्यो अब अहिले घरबाट बाहिर ननिक्लिम हैन अब जपै जाने मान्छेहरु नि यति देखि यति टाइम भित्र चाहिँ हामी बिदा लिम घरमा बसौं स्वस्थ भौ भन्ने यो जनचेतनाको कारणले चाहिँ हामीका चाहिँ कोही नआइ राख्नु भएको हुनाले चाहिँ खुवाउनलाई पनि गाह्रो हुन्छ कि भन्ने प्रश्न चिन्ह भइसक्यो के हैन अब के गर्ने होला ग्यास पाएन भने ग्यास पाउनको लागि नि अब अहिले यस्तो महामारीमा चाहिँ ग्यासै महँगो भइदेला चामलको 300 बढिसक्यो भन्ने कुराहरु हल्लाहरु सुनिन्छ हैन यो कुराले चाहिँ डर लाग्छ यदि मैले उहाँहरुलाई चाहिँ खुवाउन सकिन भन्ने चाहिँ अहिले छ त्यो कारणले चाहिँ सायद हैन हामी राशन पानीलाई पनि अहिले अलि प्रब्लमै भइराको छ त्यो कारणले चाहिँ सबैले हातेमालो गर्दिनु होला हैन किनभने हामीसँग चाहिँ एक जना बच्चा मात्र हैन हामीले 50 जनाको खानपिनको लागि दिनको एक बोरा चामल भनौं न हैन चामल मात्र एक बोरा खर्च हुन्छ या दिनको अनि तरकारी दाल भात मात्र खुवाउन पाए पनि ठुलो कुरा है अहिले यस्तो आकारमा भनेर चाहिँ यो एउटा डर लागिराछ सबैले आशीर्वाद दिइराख्नु भएको छ प्रार्थना पनि गर्दिनु होला यो आपत नपरोस् हैन किनभने त्यो मसेउरामा तन्द्रङ्ग बेसार नहालेको झुलको दिनको याद गर्नु नपरोस् अब हैन उहाँलाई खुवाउन सक्छ चाहिँ विशेष गरी नेपाली स्नेह काकमा हैन राशनका सामग्रीहरू इन्धनका सामग्रीहरू जस्तै ग्यास भयो हैन लगायतका त्यस्ता कुराहरू चाहिँ बढी आवश्यक किनभने अब यो अहिलेको तत्कालको अवस्था हेर्दाखेरि चाहिँ अब यो बजारमा पनि अलिक सर्टेज भएको अवस्था देखेर चाहिँ हजुरले यो भन्दै हुनुहुन्छ नुनै पाइरा छैन भन्ने कुराहरू सुनिराछु हैन बजारमा नुनै छैन अब हुन्छ नि अब एउटा परिवारमा हैन 5-6 जनाको परिवारमा एउटा नुन ल्यायो भने त लगभग 15 दिन पुग्ला अथवा 1 महिना पुग्ला हैन त्यो अब एक महिना भयो भने चाहिँ पाइहालिन्छ नि भने किनिदैन नि त अनि त्यो अहिले नुन पनि नपाइराको भनेर हल्ला सुनेको छ हो त्यो कुराले चाहिँ डर लाग्छ कि अब नुन मात्र भने नुन पानी मात्र अनि भुजा मात्र खुवाउँदा पनि हुन्छ अथवा जाउलो पकाएर खुवाउँदा पनि सहज हुन्छ नि पाउँदै पाएन भने चाहिँ के गर्ने होला हैन त्यो भएको भएर पुरै वर्ल्डलाई नै ब्लेस होस् भगवान्को यो महामारी घटोस् भन्ने छ हजुर हामी अन्तिममा छौँ श्री नेहाजी जस्तै तपाईँलाई कसैले हैन नेपाली स्नेह काकलाई समग्रमा सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने 9860012085 हाम्रो केशव प्रसाद रिजाल सरले उठाउनुहुन्छ कतिले चाहिँ श्री नेहा बोलिरहेछ श्री नेहाले नै हैन उठाउनुहुन्छ होला नि त्यो हैन सरले नै उठाउनुहुन्छ तर म नजिक छु भने मलाई माग्नु भयो नि म नजिक छु भने उहाँले मलाई दिनु पनि हुन्छ फोन म सँगै कुरा गर्न मन छ भने उहाँसँग पनि मेरो नम्बर लिन सक्नुहुन्छ म फेरि नम्बर भन्छु 9860012085 अस्तो निकै रमाइलो कुराकानी रह्यो हामी फेरि पनि भगवान्सँग प्रार्थना गर्छौँ कोही पनि बाटोमा बेसहारा भएर बस्नु नपरोस् हैन जुन दिन हामीले अब देवकी दिदीलाई ल्याएको दिन त्यस्ता दिनहरू चाहिँ वर्षक नआउन हामी यही चाहना भगवान्सँग आशीर्वाद माग्न चाहन्छौँ हैन र चाँडोभन्दा चाँडो सबैजना ठिक हुँदै हुनुहुन्छ अझै चाँडो ठिक हुनुहोस् सबै एकदम सबैलाई एकदम स्वस्थ भएर बसेला हैन आफूले गर्नुपर्ने कदमहरू चाहिँ स्वास्थ्यको लागि सबै चाहिँ गर्नु होला सबैलाई नमस्कार अनि एकदम हेल्दी भऊँ पुरै वर्ल्ड नै हेल्दी होस् भन्ने प्रार्थना छ नेपाली नेपालमा त यस्तो सुन्न नि नपरोस् हैन सबै हेल्दी भएर बसेला नेपाली स्नेह काकलाई प्रार्थना गर्दिनु हुने नेपाली स्नेह काकमा आएर सेवा गर्दिनु हुने सबै प्रति आभारी यहाँ अभियन्ताको रूपमा उभिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू बाई बाई आई लभ यु आई लभ यु आई लभ यु फेरि